मैले लेखेको किताब होइन, वेदव्यास रचित चाहिँ तपाईँको स्कन्द पुराणको चाहिँ यो चाहिँ भाग हो। हेर्नुहोस्, यसले के देखाउँछ भने नेपालको कर्णाली नै सरायु नदी हो। तपाईँको यो कालिदासदेखि लिएर यावत शास्त्रहरूले पनि अहिलेको अयोध्यालाई प्रमाणित गरेको छ। यो त इन्डियाका लागि पनि अवसर हो। यो चाहिँ बिबी लाल भनेको चाहिँ ब्रजवासी लाल भनेको चाहिँ अहिले भारतको चाहिँ उहाँ चाहिँ ठुलो इतिहासकार हो, पुरातत्वविद हो र उहाँले के गर्नुभयो भने नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले अयोध्याका विषयमा सार्वजनिक गर्नुभएको अभिव्यक्तिलाई लिएर यति बेला विभिन्न खालका टीका टिप्पणीहरू भइरहेका छन्। केहीले भनिरहेका छन् कि प्रधानमन्त्री केपी शर्मा ओलीले बोल्न नहुने कुरा बोल्नुभयो, अप्रमाणिक कुरा उहाँले बोल्नुभयो भनेर भनिरहेका छन्। अनि केहीले भनिरहेका छन् कि त्यसो होइन, यो एक खालको प्रमाणिक कुरा जस्तै हो किनकि हाम्रा ग्रन्थहरूमा लेखिएका छन् भनेर भनिरहेका छन्। वास्तवमा के हो, अयोध्या नेपालमा नै हो या भारतमा? हामी आजको कार्यक्रममा धर्म, संस्कृति र इतिहासका अध्येता पेशल निरौलासँग विस्तृतमा कुराकानी गर्दैछौँ कि हाम्रा ग्रन्थहरूमा के लेखिएको छ। स्वागत छ यहाँलाई। ल रोहितजी, तपाईँले यो मौका दिनुभएकोमा तपाईँको यो अनलाइन टेलिभिजनलाई म पहिले धन्यवाद दिन चाहन्छु। असाध्यै खुसी पनि लागेको छ किनकि यति बेला यो अयोध्याका विषयमा र अरू विषयमा होइन धेरैले धेरै कुराहरू भनिरहेछन्, तर हाम्रा ग्रन्थहरूमा के छन्, वास्तविकता के हो, यसमा टेकेर नै विश्लेषण गरौँ र के रहेछ भनेर यहाँसँग हामी जोडिएका छौँ। हजुर, प्रधानमन्त्री केपी शर्मा ओलीले अयोध्या, वास्तविक अयोध्या ठोरीमा पर्छ भनेर भनिसकेपछि यति बेला स्वाभाविक रूपमा यसले राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चा पाएको छ। वास्तविक कुरा चाहिँ के हो, यहाँको अध्ययनले के भन्छ? अब तपाईँको मैले पाएको चाहिँ अहिलेको एकदमै तत्कालीन सूचना अनुसार चाहिँ त्यसको केही प्रारम्भिक अध्ययन गरिएको र त्यो प्रारम्भिक अध्ययनले चाहिँ त्यो क्षेत्र चाहिँ अत्यन्त प्राचीन क्षेत्र भएको सङ्केत अथवा त्यसको चाहिँ प्रारम्भिक केही रिपोर्ट आएपछि प्रधानमन्त्रीज्यूले बोलेको भन्ने चाहिँ मैले पाएको छु हैन। अब तपाईँको अब यहाँ दुई तीनवटा कुराबाट म उठाउन चाहन्छु। सर्वप्रथम अब यो श्री स्वस्तानीको मैले पहिले शक्तिपीठ लेखेर हाम्रो रोहितजी, हाम्रो नेपाल भन्ने शब्द नै अथर्ववेदको परिशिष्टमा छ। अब तपाईँको हिम्मत खण्डमा नेपालको बारेमा छ, जो महर्षि वेदव्यासद्वारा लिखित स्कन्द पुराणको अंश हो। हेर्नुहोस्, त्यसैले ती कुराहरू हेर्दाखेरि चाहिँ नेपाल चाहिँ के देखिन्छ भन्दाखेरि यो चाहिँ ज्ञानको चाहिँ भूमिको रूपमा, ऋषिमुनिहरूको तपोभूमिको रूपमा र यो चाहिँ मूल रूपले चाहिँ कुनै पनि तपाईँको दृष्टिकोणले चाहिँ नेपाल चाहिँ अब यो शिवको भूमि, देवीको भूमिदेखि, बुद्धको भूमिदेखि लिएर यावत कुराहरूमा चाहिँ र विष्णुको पनि भूमिको रूपमा चाहिँ नेपाल चाहिँ परिचित छ। त्यसैले यो गङ्गा उत्तर चाहिँ मूल तपाईँको चाहिँ हाम्रो सांस्कृतिकको चाहिँ देखिन्छ। यहाँ दुई तीनवटा शब्द तपाईँले हामीले जान्नु जरुरी छ। पृथ्वीनारायण शाहले के भन्नुभयो भने नेपाललाई असली हिन्दुस्तान भन्नुभयो र हाम्रो प्राचीन सिन्धुस्तान भनेको चाहिँ अहिलेको अफगानिस्तान, पहिले त्यसलाई गान्धार भनिन्थ्यो, अहिले पाकिस्तान त्यही अन्तर्गतै पर्छ हैन। त्यसपछि कश्मीर, यो क्षेत्र चाहिँ तपाईँको सिन्धुस्तान अन्तर्गत पाइन्छ र अहिले भारतले भूमि चर्चेको क्षेत्र चाहिँ तपाईँको के देखिन्छ भन्दाखेरि हाम्रो तपाईँको यो चाहिँ हाम्रो ज्ञानको प्रभाव क्षेत्र, हाम्रो ज्ञानको चाहिँ प्रसार प्रसारण हुने क्षेत्र देखिन्छ। जस्तो तपाईँको मनुस्मृति चाहिँ तपाईँको कालीकोटको मानमा चाहिँ सुमति भार्गव भन्ने तपाईँको पहाडे ब्राह्मणले लेख्नुभयो। त्यो पनि तपाईँको आज तपाईँको भारतीय वैष्णवहरूले जुन उठाउने मनुस्मृति पनि तपाईँको नेपालबाट नै तपाईँको लेखिएको छ। अब म स्वस्तानीबाट चाहिँ हाम्रो चाहिँ सिमानाको र हाम्रो मौलिक सिमानाको कुरा राखेपछि यसले चर्चिएको क्षेत्रभित्र चाहिँ नेपालको के संस्कृति कस्तो खालको थियो त्यो कुरा म अगाडि बढाउन चाहन्छु। सर्वप्रथम यो चाहिँ आज उहाँको देहावसान भइसकिरहेछ।
यो डाक्टर विष्णुराज आत्रेय उहाँ अत्यन्तै तपाईँको ठुलो विद्वान हुनुहुन्थ्यो। उहाँले चाहिँ श्री स्वस्थानीमा चाहिँ लोकलय पौराणिक खण्डकाव्य भनेर लेख्नुभएको छ। उहाँले चाहिँ नेपालको असली सिमाना के हो र यो चाहिँ शक्तिपीठहरूको चाहिँ नेपाल चाहिँ किन चाहिँ महत्त्वपूर्ण भूमि हो भन्ने कुरा चाहिँ उहाँले उठाउनु भएको छ। पहिले हामी सिमानाको बारेमा चर्चा गरेर र तपाईँको त्यसपछि हामी सिमानाकै सन्दर्भमा पछिल्लो सिमानाको चर्चा गरेर यो सिमानाभित्रको संस्कृति चाहिँ महत्त्व के छ र यसले दिन खोजेको सन्देश के छ त्यसलाई म चाहिँ अगाडि बढाउन चाहन्छु। प्रचलित नेपाली स्वस्थानी कथा सङ्कलन गर्दा कश्मीर सीमादेखि कामरूपसम्म तथा हिमालयदेखि भगीरथी गङ्गासम्मको प्राचीन हिमवत् देश नेपालको विशाल भूभागका महत्त्वपूर्ण स्थल र त्यसबेला धार्मिक सांस्कृतिक तथा भौगोलिक दृष्टिले नेपालसँग सम्बद्ध अन्य ठाउँको समेत उल्लेख पाइन्छ। जस्तै सतीदेवीको अङ्गपतन हुँदा शरीरको मध्यभाग अर्थात् गुह्य पतन नेपाल काठमाडौँमा भएको छ। यो पहिलो पतनले राष्ट्रको केन्द्रबिन्दु राजधानी सङ्केत गर्छ। दोस्रो छातीको पतन कामरूपमा भएको छ, यसले प्राचीन नेपालको पूर्वी सिमानाको सङ्केत गर्छ। तेस्रो शिरको पतन काशीमा भएको छ, यसले नेपालको दक्षिण सीमा गङ्गाको साथलाई सङ्केत गर्छ। पाँचौँ जिब्रो पतन कश्मीरमा भएको छ, यसले पश्चिमी सीमाको सङ्केत गर्छ। यति मात्र होइन, कैलाशमा दाहिने पाउ केदारमा बायाँ हात पतन भएकोले पनि उल्लेख छ। अब तपाईँको रोहितजी तपाईँको के देखिन्छ भन्दाखेरि हाम्रो सिमाना चाहिँ तपाईँको उत्तरमा ब्रह्मपुत्रको मुहान जहाँ मानसरोवर छ र तपाईँको त्यो एरिया चाहिँ हाम्रो उत्तरी सिमाना देखिन्छ। र पछिल्लो समयमा पनि हाम्रो चाहिँ तपाईँको यमुना नदी चाहिँ पश्चिममा चाहिँ जो कश्मीरसँग छ यसमा देखिन्छ। र यी दुवै तिब्बतले पनि तपाईँको कश्मीरले पनि हामीलाई चाहिँ यो चाहिँ उपहार पठाउने सिर्तो तिर्ने परम्परा चाहिँ देखिन्छ। र यो तपाईँको र दक्षिण र पश्चिममा चाहिँ यो चाहिँ गङ्गा र तपाईँको चाहिँ यो चाहिँ ब्रह्मपुत्र चाहिँ देखिन्छ। र यो गङ्गा सागर भनेर जुन आज भनिन्छ, गङ्गा सागर चाहिँ तपाईँको के हो भने ब्रह्मपुत्र र गङ्गाको मिलन भएको स्थललाई चाहिँ गङ्गा सागर। यो एरियाभरि चाहिँ नेपालको मौलिक सिमाना चाहिँ कायम भएको देखिन्छ। र पछिल्लो तपाईँको यो टुक्रिएको नेपाल जोड्ने क्रममा पनि हाम्रा पुर्खाहरूले कैलाशको तपाईँ योगीले पनि यो अभियानलाई अगाडि बढाएको छ। आज हामीले योगी नारायणनाथलाई सम्मान गर्नुपर्ने पनि बेला आएको छ। र हाम्रो उत्तरमा सिमाना कैलाशसम्म देखिन्छ रोहितजी। यो 18 साल भनेको 1962 को युद्धसम्म पनि त्यो भूमि चाहिँ हाम्रै देखिन्छ। तर त्यसलाई हामीले सम्हाल्न सकिनौँ भनौँ, अब केही त्यहाँ गलत कुरा भयो भनौँ। त्यो भएको हुनाले 62 देखि मात्रै अथवा 18 सालदेखि चाहिँ यो चाहिँ तिब्बतमा परेको पाइन्छ। र तपाईँको चाहिँ अब तपाईँको गोर्खालीहरूले गङ्गामा गएर खाँडो पखालेको र तपाईँको जति पनि तपाईँको नर्थ इस्ट एरिया भनेर भन्छ, आसाम, मेघालय, मिजोरमदेखि लिएर मणिपुर, दार्जिलिङ, सिक्किमदेखि लिएर यो सम्पूर्ण एरियामा चाहिँ नेपाली भाषाभाषीको चाहिँ त्यहाँ बसोबास भएको, नेपाली संस्कृतिको चाहिँ विकास भएको त्यो अद्यावधि पनि छ। त्यो मात्र होइन रोहितजी, प्राचीन नगर जो मिथिला राज्य छ त्यो जनकहरूको तपाईँको मिथिबाट चाहिँ मिथिला राज्य भयो भने त्यो चाहिँ नेपालको चाहिँ वैदिक तपाईँको विश्वविद्यालय र वैदिक संस्कृतिको केन्द्र हो, जहाँ हाम्रा शुक्ल यजुर्वेद चाहिँ तपाईँको रचना भए, अष्टावक्र गीता र तपाईँको गृहस्थ भएर नै तपाईँको चाहिँ यो चाहिँ ज्ञान प्राप्त गरिन्छ। तपाईँको चाहिँ यो चाहिँ वन आश्रममा अथवा सन्यास ग्रहण गर्नु पर्दैन भन्ने मान्यता छ। र अष्टावक्र गीतादेखि लिएर रोशी र कोशीको दोभानमा हामीले अहिले भन्ने गायत्री भन्न मन्त्र चाहिँ विश्वामित्रले रचना भयो, जो आज कुशेश्वर महादेवको रूपमा। तपाईँको यो यसबाट के देखिन्छ भन्दाखेरि अनि अर्को महत्त्वपूर्ण कुरा, तपाईँको काली गण्डकीको किनारमा चाहिँ तपाईँको शालिग्रामहरू भेटिएको छ, त्यो मुक्तिनाथदेखि र मुस्ताङदेखि लियो। र यो नेपाल चाहिँ के देखिन्छ भने रोहितजी, शिव र तपाईँको यो चाहिँ विष्णुको संस्कृति अथवा ज्ञानको चाहिँ यो चाहिँ मूलस्थान देखिन्छ। र वास्तवमा वेद भूमिको रूपमा, बुद्ध भूमिको रूपमा र यो शिव र देवीको भूमिको रूपमा चाहिँ तपाईँको कैलाशदेखि लिएर गङ्गाको तटसम्म यसमा फैलिएको छ। र अर्को महत्त्वपूर्ण कुरा के छ भन्दा नेपालका महत्त्वपूर्ण 4वटा भाषाहरू, नेपाली भाषा, अवधी भाषा, भोजपुरी भाषा, मगधी भाषा, यी भाषाहरूको प्रभाव क्षेत्र पनि गङ्गासम्मै छ।
र तपाईँको यो प्राचीन तपाईँको मिथिला राज्यको तपाईँको सिमाना पनि के छ भन्दाखेरि यो चाहिँ तपाईँको चाहिँ गङ्गासम्मै छ। यो तपाईँको हाम्रा सम्पूर्ण शास्त्रहरूले यो कुरा प्रमाणित भएको छ। ऐतिहासिक दृष्टिकोणले, भाषिक दृष्टिकोणले, यावत दृष्टिकोणले यो प्रमाणित कुरा हो। र अहिले भएको अयोध्या र तपाईँको चाहिँ प्रधानमन्त्री ओलीले उठाउनु भएको अयोध्या दुईटै चाहिँ बृहत नेपालको टेरिटोरीभित्र पर्छ। र तपाईँको यो चाहिँ 1816 को कृत्य सुगौली सन्धिले चाहिँ हामीले ती क्षेत्रहरू गुमायौँ भने तपाईँको 1962 को युद्धले हामीले कैलाश गुमाएका छौँ। अब हाम्रो रणनीति के हुनुपर्छ भने अहिले प्रधानमन्त्री ओलीले उठाएको कुरा, यद्यपि ओलीको भ्रष्टाचारदेखि लिएर एमसिसी लगायतका धेरै कुराहरूमा हामीले विरोध पनि गरेका छौँ, यो गलत पनि हो। तर यो अहिलेको यो प्रधानमन्त्रीको अभियानले सबैभन्दा यहाँ को तिल मिलाएका छन् भने धर्मको आडमा खेल्ने, पश्चिमा ब्यानरमा तपाईँ खेल्ने, यहाँको दरबारिया होस्, काङ्ग्रेस होस्, पश्चिमा ब्यानरमा रहेको इन्डियनहरू अहिले यसमा तिल मिलाएका छन्। अहिले यिनीहरू बौलाएका छन् र यो चाहिँ गलत प्रक्रिया हो। र अर्को के हो भने रोहितजी, रामको हाम्रो वैदिक परम्परा के हो? राम अब त्यतिर एकछिनमा आउँछु म। जस्तो प्रधानमन्त्रीले जे भन्नुभयो नि अयोध्या जो ठोरीमा भनेर होइन, त्यो चाहिँ के यो विषयमा, त्यो स्थानका विषयमा कहाँ के कसो भन्ने विषयमा यी ग्रन्थहरूले के बोलेका छन्? अब एकदम पहिले म तपाईँको चाहिँ दुईटा चिज हामीले बुझ्नु जरुरी छ तपाईँको रोहितजी। महाभारतलाई पाँचौँ वेद भनिन्छ किन इतिहासलाई वेदको रूपमा पनि मान्ने परम्परा छ। र यो चाहिँ बिबी लाल भनेको चाहिँ ब्रजवासी लाल भनेको चाहिँ अहिले भारतको चाहिँ उहाँ चाहिँ ठुलो इतिहासकार हो, पुरातत्त्वविद हो। र उहाँले के गर्नुभयो भने महाभारतकालीन तपाईँको चाहिँ जति पनि छन् ती क्षेत्रहरूको त्यसको चाहिँ यो चाहिँ पुरातात्विक तपाईँको चाहिँ प्रमाण भेटिएको छ। र आज अयोध्या भनिएको क्षेत्रमा चाहिँ ईसापूर्व 7औं शताब्दीभन्दा पहिले चाहिँ कुनै पनि ह्युमन सेटलमेन्ट चाहिँ भेटिएको छैन। भारतको त्यो अयोध्या, अहिलेको अयोध्यामा कुनै पनि ह्युमन सेटलमेन्ट भेटिएको छैन। र उहाँ के भन्नुहुन्छ भन्दाखेरि उहाँकै केही कुरा म राख्न चाहन्छु, पहिले त्यसलाई गरेर यतातिर हामी आउन चाहन्छौँ। र उहाँले एउटा किताब लेख्नुभएको छ, राम हिज हिस्टोरिसिटी, मन्दिर एन्ड द सेतु, इभिडेन्सेस अफ लिटरेचर, आर्कियोलोजी एन्ड अदर साइन्सेस। उहाँ के भन्नुहुन्छ भने ईसापूर्व 7औं शताब्दी अगाडि अहिलेको अयोध्यामा कुनै रामायणकालीन सेटलमेन्ट भनेको बसोबास, त्यसको तपाईँको उत्खनन गर्दाखेरि भेटिने भाँडाकुँडादेखि लिएर हात हतियारदेखि लिएर सहरकोदेखि लिएर कुनै पनि चिज चाहिँ भेटिएको छैन। हेर्नुहोस्, ईसापूर्व 7औं शताब्दी अगाडि, बुद्धको भन्दा 100 वर्ष अगाडि त्यो तपाईँको कुनै पनि भेटिएको छैन। यो भारतीय इतिहासकार पुरातत्त्वविदले तपाईँको उहाँले किताबै लेख्नुभएको छ। मैले अघि त्यो नाम उल्लेख गरेँ, उहाँले किताबै लेख्नुभएको छ। र तपाईँको उहाँले अझ के महत्त्वपूर्ण कुरा उठाउनु भएको छ भने नेपालीहरूका लागि गौरवको कुरा गर्नुभएको छ रोहित। उहाँ के भन्नुहुन्छ भने तपाईँको पुरानो रामायण इन्डियामा नभएर हस्तलिपि लिखित जुन ग्रन्थ छ सन् 1020मा नेवारीको भुजिमोल लिपिमा, संस्कृत भाषा हो तर त्यो लिपि चाहिँ नेवारीको चाहिँ भुजिमोल लिपिमा चाहिँ भाषामा कुरामा लेखिएको पाइन्छ। इन्डियाको रामायणको लिपि चाहिँ सन् 1416 को मात्रै छ। हेर्नुहोस्, यस कारणले रामायणको मौलिक लिपिभन्दा हामी धेरै टाढा छौँ। भनेको उहाँ दिल्ली बस्नुहुन्छ, त्यहाँ बस्नुहुन्छ र यो चाहिँ सबैभन्दा पुरानो रामायणको तपाईँ यो चाहिँ हस्तलिपि पनि, यो प्राचीनतम पनि तपाईँको चाहिँ नेपालमै भेटिएको छ। यो मेरो भनाइ होइन, यो ब्रजवासी लाल चाहिँ इन्डियाको इतिहासकारको भनाइ। तपाईँको अर्को कुरा त उहाँ के लेख्नुहुन्छ भन्दाखेरि यही किताबमा तपाईँको उल्लेख गर्नुभएको छ, अथर्ववेदको 19, 13 र 3 र अथर्ववेदकै 19, 13 र 7मा चाहिँ अयोध्याका बारेमा लेखिएको छ। त्यो काशी क्षेत्र हो, अहिलेको अयोध्या क्षेत्र होइन, जो सरयू नदीको किनारमा छ। त्यसमा चाहिँ अयोध्याना र अयोध्या भनिएको छ। अब तपाईँको अयोध्या भनेको तपाईँको के देखिन्छ भन्दाखेरि उहाँको कुरामा उहाँले लेख्नु भएको छैन। अयोध्या भनेको चाहिँ अयुद्ध हो,
जहाँ युद्ध हुँदैन, जहाँ शान्तिको क्षेत्र हुन्छ, त्यसलाई अयोध्या भन्छ। यो दृष्टिकोणले पनि अहिलेको अयोध्या पछि मुगल कालमा चाहिँ अवधको रूपमा पनि विकास भएको छ र तपाईँको त्यसले कालिदासको चाहिँ रघुवंशमा त्यसलाई साकेत नगरीको रूपमा उल्लेख गरिएको छ। यो 4औं शताब्दीको चाहिँ कालिदासको चाहिँ रघुवंश हो, त्यसमा पनि तपाईँको अयोध्या नामाकरण भएको छैन। धेरै 12औं 13औं शताब्दीपछि मात्रै यो कुरा आएको छ। यो कुरा म पछि राख्नेछु। तपाईँको अयोध्या भनेको युद्ध नहुने क्षेत्र, शान्ति क्षेत्र त्यो भएको हुनाले मलाई के लाग्छ भन्दाखेरि वाल्मीकि आश्रम जुन चाहिँ नेपालमा पर्छ, चितवनमा पर्छ, त्यो आश्रमबाट चाहिँ तपाईँको चाहिँ लक्ष्मणले चाहिँ अयोध्याबाट चाहिँ बिहान उ गरेर तपाईँको मध्याह्न उ गरेर, अर्थात् त्यहाँ चाहिँ सीतालाई छोडेर, लवकुश जन्मेका छन्, सीतालाई छोडे चाहिँ तपाईँको अयोध्या चाहिँ फिर्केको चाहिँ प्रसङ्ग रामायणमा आउँछ अरे। र त्यो प्रसङ्गले के देखाउँछ भने अहिलेको अयोध्या चाहिँ 4-5 दिन लाग्ने चाहिँ स्थिति देखिन्छ। त्यो दृष्टिकोणले पनि मलाई के लाग्छ भने रोहितजी, यो चाहिँ काशीदेखि अहिलेको ठोरी एरियासम्म नै हामीले उत्खनन गर्नुपर्छ। हेर्नुहोस्, र यो एउटा इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि त्यो सुगौली सन्धिपछि चाहिँ अङ्ग्रेजहरूले के गरे भने गजराज मिश्र र तपाईँको चन्द्रशेखर उपाध्यायलाई चाहिँ यो रामनगर एरियामा चाहिँ यो कुनै पनि दुवै देशका चाहिँ गतिविधि गर्न नपाउने र त्यसलाई एउटा शान्ति क्षेत्रको रूपमा चाहिँ उनीहरूले स्थापित गरेका थिए। र यिनीहरूका पुर्खाहरूलाई तपाईँको चाहिँ के दिएका थिए भन्दा जमिनदारीदेखि लिएर यावत कुराहरू देखिएका छन्। धेरै कुरा चाहिँ के छ भन्दाखेरि हिजोको नेपालभित्र या आजको नेपालभित्र चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यो खोज्नु चाहिँ पर्छ। र तपाईँको यो चाहिँ अब यो ओलीले उठाएको कुरा चाहिँ यो अत्यन्तै तपाईँको महत्त्वपूर्ण कुरा छ। र यो चाहिँ मलाई लाग्छ योगी नरहरिनाथले पनि यो कुरा पटक पटक तपाईँको एउटा अभियानको रूपमा उठाउनु भएको छ। आज तपाईँको रामको वैदिक मान्यता के हो? आज इन्डियनहरूले नेपाली मान्छेलाई तपाईँको नेपाली उहरूलाई समातेर खपल खब्रेर श्रीराम लेखाउने अथवा नेपाली नेताहरूको बारेमा तथाराम गाली गर्ने। र म भारतीयहरूलाई प्रश्न चाहन्छु, कुनै पनि तपाईँको राष्ट्रको सुरक्षा नगर्ने मान्छेले धर्मको सुरक्षा गर्दैन। उहाँहरू मुगल कालमा त राम रहिम बोकेका छन्। आज भारतीयहरूले चिच्याउँदै हुनुहुन्छ। राम र रहिमको कन्सेप्ट बोक्नु भएको छ। अहिले तपाईँको कृष्ण र क्राइस्टको कन्सेप्ट बोक्नु भएको छ। त्यसैले यो तपाईँको चाहिँ दृष्टिकोणले पनि यो अत्यन्त निन्दनीय र खेदजनक छ। रोहितजी, अहिलेको अयोध्यामा पनि ठुलो तपाईँको रामको चाहिँ धाम बनाऊ। अहिले हाम्रो प्रधानमन्त्रीले गरेको दुवैतर्फले उत्खनन गरौँ र हाम्रो उत्खनन गर्दाखेरि हामीले भारतीयलाई सोध्ने पनि मिलेर उत्खनन गर्छन् भने जस्तो अहिलेसम्मको हेर्दाखेरि चाहिँ अहिलेसम्म यहाँले जस्तो वाल्मीकि या रामायण छ होइन, स्कन्द पुराण तपाईँले ल्याउनु भएको छ, यो हेर्दाखेरि चाहिँ ठ्याक्कै त्यो अयोध्या भारतले अहिले जुन ठाउँलाई अयोध्या भनिन्छ त्यो ठाउँ नभएर प्रधानमन्त्रीले भन्नुभएको त्यो चितवनको जो ठोरी वीरगञ्ज आसपास होइन, पर्सा वीरगञ्ज, त्यो जुन ठोरीलाई उहाँले भन्नुभएको छ नि त्यहाँ अयोध्या भनेर जुन ठाउँमा, त्यो चाहिँ हुनसक्छ भन्ने ती भनौँ न आधारहरू के चाहिँ छन् ताकि यसमा चाहिँ अलिकति बलियो आधार यो कारणले चाहिँ हुन सक्छ है भन्ने? 2-3वटा तपाईँको आधार त्यसको चाहिँ के देखिन्छ भन्दाखेरि जस्तो तपाईँको त्यहाँ चाहिँ तपाईँको सीतालाई वनवास फेरि तपाईँको त्यो चाहिँ धोबीको प्रसङ्गदेखि आउँछ। त्यो आउँदाखेरि त्यो वनवास आउने र तपाईँको चाहिँ त्यो चाहिँ वाल्मीकि आश्रम भनेर भनेको पाइँदैन। तर एउटा चौरमा लगेर छोडिदिनु भनेपछि के देखिन्छ भन्दाखेरि कहिलेकाहीँ उत्तराधिकारीका लागि त्यसको सुरक्षा र त्यसको तपाईँको त्यसलाई ट्रेनिङ दिनेदेखि लिएर राम्रो शिक्षा दीक्षा दिनु पर्यो नि। त्यो शिक्षा दिँदाखेरि लक्ष्मणले चाहिँ भगवान् श्रीरामले जहाँ भन्नुभएको थियो त्यो चौरमा ल्याएर छोड्नुभयो। यहाँ के देखिन्छ भने रामको वाल्मीकिको र जनकको सल्लाहमा चाहिँ सीतालाई छोडेको पाइन्छ, नम्बर 1। र त्यो चाहिँ समय के देखिन्छ भन्दाखेरि त्यहाँ पुगाएर फेरि फिर्केको चाहिँ देखिन्छ, नम्बर 1। नम्बर 2 के देखिन्छ भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँको वाल्मीकि आश्रम चाहिँ के देखिन्छ भन्दाखेरि रामायणको मूल तपाईँको चाहिँ यो चाहिँ केन्द्रको रूपमा देखिन्छ। र यो तपाईँको वाल्मीकि म यो अलिकति राखेर यसमा आउन चाहन्छु।
वाल्मीकि रामायणमा चाहिँ यो के लेखिएको छ भने यो चाहिँ अश्वमेध यज्ञ जो रामले गर्नुभयो, यो चाहिँ लङ्का विजयपछि तपाईँको यो अश्वमेध यज्ञ चाहिँ गरेपछि चाहिँ घोडाहरू चाहिँ छोडिन्छ विजयका लागि। एउटा तपाईँको अब वाल्मीकि रामायणलाई मान्दिनँ भन्ने मान्छेसँग मेरो तर्कको कुनै जवाब छैन रोहितजी। र त्यो आइसकेपछि यो चाहिँ तपाईँको अश्वमेधको यज्ञको घोडा चाहिँ लवकुशले पक्रिए। हेर्नुहोस्, लवकुशले पक्रिएपछि राम र चाहिँ लवकुशको युद्ध हुने स्थिति आयो र युद्धको तयारी हुँदाखेरि सीताले परिचय गराएपछि रामले चाहिँ त्यसपछि राज्य त्याग गरेर चाहिँ लवकुशलाई दिएको पाइन्छ। यो एउटा महत्त्वपूर्ण कुरा चाहिँ अहिले वाल्मीकि आश्रम जुन चितवनमा छ, यही आश्रममा नै यसको चाहिँ यो राम राज्यका लागि चाहिँ लवकुशलाई चाहिँ जनक, सीता र तपाईँको चाहिँ यो वाल्मीकि तीनजनाको चाहिँ संयोजनले चाहिँ यो चाहिँ तयार भएको देखिन्छ। नम्बर 1। नम्बर 2 के देखिन्छ भने रामायण लेखिनुभन्दा अगाडि तपाईँको रामको चाहिँ कीर्ति चाहिँ संसारभरि नै फैलिएको थियो। त्यो कीर्ति फैलिसकेपछि त्यो संसारमा भएको जनजीवनमा भएको लोककथा, लोक भनाइ, त्यो कीर्तिलाई चाहिँ वाल्मीकिले चाहिँ के गर्नुभयो भन्दाखेरि यही तपाईँको चितवनमै अहिले रहेको वाल्मीकि आश्रममै रहेर उहाँले चाहिँ यसलाई काव्यमय बनाउनु भयो। संस्कृतको कवितामा चाहिँ यसलाई लेखेर र पहिलोचोटि नै भगवान् श्री राम लक्ष्मणले चाहिँ के गरिन्छ भन्दाखेरि राम कथा नै, रामायणको कथा नै लवकुशबाट गरेको पाइन्छ। यो चाहिँ यसको महत्त्वपूर्ण र तपाईँको अयोध्याको अर्थले पनि अहिलेको अयोध्याले चाहिँ त्यसको रक्षा गर्न सकेको देखिँदैन। यो महत्त्वपूर्ण र तपाईँको रामराज्य भनेको चाहिँ विशेष गरी चाहिँ शान्ति र सुशासनको चाहिँ कायम भएको क्षेत्र हो। त्यो दृष्टिकोणले पनि नेपालले चाहिँ त्यसका लागि चाहिँ महत्त्वपूर्ण क्षेत्र चाहिँ देखिन्छ। किनभने हामी चाहिँ कुनै पनि तपाईँको बाह्य शक्तिबाट चाहिँ तपाईँको चाहिँ यो चाहिँ उ गरेको देखिँदैन। अर्को भगवान् श्रीरामकै भनाइलाई हामीले उद्धृत गर्ने भने जो शिवभक्त हुँदैन त्यो कदापि पनि राम भक्त हुन सक्दैन। भनेपछि यसले के देखिन्छ भने यो शिव र तपाईँको रामको चाहिँ तपाईँको चाहिँ यो चाहिँ अनुन्यासी सम्बन्ध देखिन्छ र तपाईँको यो चाहिँ विष्णुको त तपाईँको चाहिँ महत्त्वपूर्ण क्षेत्र पनि नेपालले देखिन्छ, शिवको महत्त्वपूर्ण क्षेत्र पनि नेपालले देखिन्छ। मनुदेखि लिएर साङ्ख्य दर्शनदेखि लिएर बुद्ध भूमिदेखि लिएर यावत कुराहरूले चाहिँ के देखिन्छ भने विशाल नेपालभित्रै नै यी कुराहरूको चाहिँ विकास भएको देखिन्छ। र तपाईँको अहिलेको जुन तपाईँको यो छ, जस्तो तपाईँको यहाँ सरयू नदीको प्रसङ्गमा अलिकति राखेर यसलाई फेरि म आउन चाहन्छु। अब तपाईँको यो चाहिँ मानसरोवरबाट उत्पन्न कर्णाली हुम्ला हुँदै उत्तर प्रदेशमा घाग्रा र अयोध्यामा सरयूमा चाहिँ अयोध्यामा पुगेपछि सरयू भनिन्छ। पटना नजिक छपरामा यी नदी गङ्गामा मिसिन्छन् र तपाईँको यो के देखिन्छ भन्दाखेरि यो अहिलेको हाम्रो कर्णाली नै यो सरयू नदी चाहिँ देखिन्छ। सरयू नदीको दृष्टिकोणले पनि नेपाल चाहिँ यसको चाहिँ मूल चाहिँ शिरभाग देखिन्छ। त्यसैले तपाईँको त्यसको चाहिँ सरयू नदीकै आसपासमा चाहिँ यो सभ्यता अहिले भारतीयहरूले क्लेम गरेको सरयू नदी चाहिँ यो चाहिँ देखिँदैन। किनभने यो चाहिँ यो मैले लेखेको किताब होइन, वेदव्यास रचित चाहिँ तपाईँको स्कन्द पुराणको चाहिँ यो चाहिँ भाग हो। यसले के देखाउँछ भने नेपालको कर्णाली नै सरयू नदी हो भनेर यहाँ लेखेको छ। यो सरयू नदीका विषयमा कुरा गर्नुभन्दा अगाडि चाहिँ जस्तो सरयू नदी र अयोध्याका बीचमा हुन्छ नि त्यो सम्बन्ध भनेको, जस्तो सरयूदेखि कता अयोध्या रहेको यी यस्ता विषयमा केही उल्लेख होला नि या के छ? त्यो होइन, यो के देखिन्छ भने कर्णाली नदीलाई पहिले सरयू नदी भनेको देखिन्छ। अब यो चाहिँ त्यो भने अध्याय 78 को 22औं श्लोक र 23औं श्लोकमा यो कुरा उल्लेख गरेको छ। अब यहाँ के लेखेको छ भने त्यसपछि आउने गोमती नदी र सरयू नदीको सङ्गमको माझमा नीलगिरी छ। त्यो पर्वत देवता गन्धर्व बाणासुर आदि दितिका पुत्रहरूद्वारा सेवित छ। यसै गरी उक्त पर्वत सिद्ध गन्धर्व विद्याधर महानाग आदिद्वारा पनि सेवित छ। यसले पनि के देखिन्छ भने रामायण अथवा रामको सम्बन्ध चाहिँ सरयू नदीको सम्बन्ध चाहिँ शैवसँग चाहिँ जोडिएको छ। र तपाईँको अर्को कुरा चाहिँ तपाईँको सरयू नदी यहाँ धेरै मान्छेहरूलाई चाहिँ सरयू नदी के अरे यो चाहिँ अहिलेको कर्णाली नदी चाहिँ यो चाहिँ तपाईँको के भने अपवित्र छ,
यो चाहिँ राक्षस तालबाट आएको छ यो भन्ने कुरा पनि गलत हो हेर्नुहोस्। किनभने सरयू नदी चाहिँ मानसरोवरबाटै आएको हो र यो नदीको मुहान मानसरोवरै हो। यो चाहिँ वेदव्यासकै यसको चाहिँ तपाईँको 175 को चाहिँ यो चाहिँ 18 देखि 22 सम्मका श्लोकहरूमा यसको चाहिँ वर्णन छ र यसको नामाकरण चाहिँ के देखिन्छ भने महाभारत कर्णले चाहिँ यो चाहिँ अली भन्ने पर्वतमा चाहिँ तपस्या गरेर चाहिँ यो चाहिँ नदीको बाटो हुँदै तपाईँको कुरुक्षेत्रमा गएको चाहिँ प्रसङ्ग पाइन्छ र तपाईँको चाहिँ यो चाहिँ कर्णले अली पर्वतमा चाहिँ तपाईँको तपस्या गरेको हुनाले यसको कर्ण प्लस अली भएर कर्णाली भयो भने देखिन्छ र यही नदी नै सरयू नदी हो। सरयू नदीको आसपासमा नै रामायणको चाहिँ तपाईँको क्षेत्र चाहिँ निर्धारण हुन्छ र अहिलेको तपाईँको सरयू नदी चाहिँ किनभने भारतीयहरू मित्रहरूलाई म के अनुरोध गर्छु भने अयोध्यामा पुगेपछि त्यही कर्णाली सरयू हुँदा पवित्र हुने, यही चाहिँ हाम्रो प्राचीन सरयू नदी कर्णाली चाहिँ अपवित्र बन्ने हुँदैन। त्यसैले हाम्रा तीर्थहरू नदीहरू यावत कुराहरूले पनि तपाईँको के देखिन्छ भने यो गङ्गाको तपाईँको यो हिमालदेखि कैलाशदेखि लिएर गङ्गाको तटको क्षेत्र नै तपाईँको के हो भन्दाखेरि अयोध्या पनि यसैमा पर्छ, वाल्मिकी आश्रममा पनि यसैमा पर्छ, धेरै सिद्ध ऋषिहरूको पनि कुरा पनि यसैमा पर्छ र यो चाहिँ नेपालको चाहिँ मौलिक संस्कृति र मौलिक ज्ञानको क्षेत्र हो र नेपाल भनेको चाहिँ शिव विष्णु र रामको चाहिँ यो त्रिवेणीमा चाहिँ यो चाहिँ हाम्रो संस्कृति रहेको छ। जसरी इन्डियनहरूले भनिरहेछन् नि सरयू नदी नेपालमा छैन होइन भनेर भनिरहेछन् त्यो झुटो हो। एकदम त्यो त अब त यो वेदव्यासको मेरो रचना होइन नि कि वेदव्यासको शास्त्रलाई मान्दिनँ भन्नु पर्यो। उहाँले स्पष्ट लेख्नु भएको छ, यो कुरा त मैले उल्लेखै गरिसकेँ। त्यसैले कर्णाली नदी नै सरयू नदी हो, त्यो अत्यन्तै तपाईँको चाहिँ पवित्र नदी हो, त्यो राक्षस तालबाट आएकै होइन मानसरोवरबाट आएको हो। त्यसैले हामीले वेदव्यासको कुरा चाहिँ अब तपाईँको चाहिँ नमानिकन यो त शास्त्रीय तपाईँको छ र वेदव्यास त तपाईँको नेपाली नै हो। यद्यपि यो क्षेत्रकै ऋषिमुनिहरूलाई हामीले कुन स्थान क्षेत्र हामीले निर्धारण गर्नुहुन्छ, ज्ञान भनेको सबै लागि हुन्छ। अब तपाईँको यो त तनहुँकै वेदव्यास यो चाहिँ व्यास उसमा चाहिँ गुफामा चाहिँ उहाँको चाहिँ यो तपस्या गरेको जस्तै वाल्मिकीको जस्तै कुरा छ। त्यसैले यो त तपाईँको हाम्रा शास्त्रहरू अकाट्य छन् र यो पुस्तकमा जति पनि भौगोलिक त्यहाँको जडीबुटी हिमाली क्षेत्रको वर्णन छ त्यो इतिहासको कुनै पनि कालखण्डमा नलेखिएका कुरा महत्त्वपूर्ण कुराहरू यहाँ छन्। त्यसैले यो तपाईँको अहिलेको कर्णाली नै मूल सरयू हो। त्यही सरयू नदीको चाहिँ तपाईँको तलको सङ्गम भनेकै अहिलेको अयोध्याको यो सम्पूर्ण यो चर्चेको एरिया नै भने के भन्दाखेरि नेपालको क्षेत्र हो। अहिले भारतीय भएको अयोध्या प्रधानमन्त्री हाम्रो यो चाहिँ ओलीले उठाउनु भएको अयोध्या कि यो चाहिँ अहिले अयोध्याको क्षेत्र दुवै नेपाली हुन्। दुवै मान्छेहरूले चाहिँ अहिले के भने यो अत्यन्त ठुलो तपाईँको कुनै पनि एउटा योगी सन्तले गर्न नसक्ने काम अब यसलाई तपाईँको हाम्रो प्रधानमन्त्रीले गर्नुभएको छ। उहाँको हामीले भण्डाफोर गर्नै पर्छ। तर यो महत्त्वपूर्ण चाहिँ जागरण र जागृति आज तपाईँको के भएको छ रोहितजी, आज भारत नेपालमा विरोधले होस् समर्थनले होस् राममय भएको छ। त्यसैले यो भारत नेपाल भनेको रामको भूमि हो। त्यसैले राम भनेको अजन्मा हो। रामलाई हामीले कुनै स्थानमा तपाईँको रामको ठुलो तपाईँको धाम बनाएर अमेरिका बनाएर प्राण प्रतिष्ठा गरौँ भने पनि त्यहाँ राममय हुन्छ। त्यसैले यसमा भारतीयहरूले तपाईँको यो तपाईँको भारतीय धेरै ठुल्ठुला विद्वानहरूदेखि लिएर यो कुरा गरेका छन्। यो कुरा नगरून् र भारतीयहरू अहिले तपाईँको जोगीहरूले तपाईँको त्यहाँका सन्यासीहरूले हाम्रा प्रधानमन्त्रीलाई 6 महिनाभित्र 1 महिनाभित्र हामी हटाउँछौँ भनेर भने चाहिँ म उहाँहरूलाई प्रश्न गर्न चाहन्छु। भारतमा चाहिँ ठुला तपाईँको शक्तिपीठ र मन्दिरहरू 6 लाखभन्दा बेसी छन्, साना सहित त 50-60 लाख छन् होइन। ती शक्तिपीठका जोगी मन्दिर आश्रित पुजारीहरूले लडेको भए पनि भारतीयहरू मुसाई र इसाईको गुलामी हुँदैन थिए, मुगलहरूको अथवा तपाईँको इसाईहरूको गुलामी हुँदैन थियो। भारतीयहरूले त्यो गर्नै सक्दैनन् र यो चाहिँ रामको कुरामा उहाँले जुन गलत कुरा उठाउनु भएको छ वैदिक मान्यताको विरुद्ध छ। किनभने जहाँ राम त्यहाँ अयोध्या। त्यसैले राम भनेको एउटा ठाउँमा फिक्स गर्ने जन्मको ठाउँमा एउटा वंशको ठाउँमा फिक्स गर्ने राम भनेको चराचर जगतमा हुनुपर्छ। किनभने राम नाम सत्य हो भन्छौँ
राम चाहिँ के भने त्यो अजन्मा पुरुष हो। त्यसैले यस्तो व्यक्तित्वको बारेमा, यस्तो अवतारको बारेमा चाहिँ विवाद गर्नु गलत छ। बरु दुईटै देशका मान्छेहरूले चाहिँ योलाई चाहिँ आधिकारिक, अब भारतको पनि आधिकारिकता छैन, नेपालको चाहिँ बढी आधिकारिकता हुने सम्भावना, विभिन्न त्यहाँका सीतादेखि लिएर लक्ष्मणदेखि लिएर वाल्मीकि आश्रमदेखि लिएर यावत कुराहरू, सीता पाताल गएकोदेखि लिएर यावत कुराहरू मिडियामा आएको छ। यो बारेमा म बोल्न चाहन्न। त्यसैले यो भनेको चाहिँ नेपालको इतिहासमा न भूतो न भविष्य हेर्नुहोस्, एउटा तपाईँको यो चाहिँ कुनै पनि शासकले यसरी तपाईँको बलियो गरी यो कुरा उठाउनै सकेका थिए। यो तथ्यका विषयमा तपाईँहरू पहिले जानकार हुनुहुन्थ्यो? अब यो तपाईँको अलिअलि त म थिएँ रोहित, हजुर, तर यो तर मैले भनेको चाहिँ यो विषयमा तपाईँहरू जस्ता जो विद्वत वर्गहरू होइन, यहाँहरू जानकार हुनुहुन्थ्यो पहिलेदेखि भने किन यो त्यति धेरै तपाईँहरूले अगाडि ल्याउनु भएन भनेर? अब यो के भने कहिलेकाहीँ के भने यो विषयले पनि, विषयको पनि भाग्य उठानु हुने, विषयले पनि समयलाई चाहिँ कुर्नुपर्ने रहेछ। अब यो सराई नदीको पनि विषयमा वास्तवमा म आफैलाई पनि अलिकति कन्फ्युज थियो कि, तर यो किताब पढेपछि म क्लियर भएँ। र यो के छ भने रोहितजी, कुनै पनि कुराको चाहिँ एउटा युगले पनि त्यसलाई, एउटा समयले पनि, एउटा उसले पनि तपाईँको यो अगाडि, अब प्रधानमन्त्री खड्गप्रसाद ओलीले यस रूपले यसले व्यापकता पाउँछ भन्ने त उहाँले त्यो चिताउनु भएको थिएन। तर रोहितजी अहिले के देखिन्छ भने यो विषयलाई सबैभन्दा बेसी विरोध यहाँको कथित हिजोको दरबारिया मण्डलले, काङ्ग्रेसीहरू, यहाँका धर्मवीरू, तपाईँको ठाडो टिका लाउने, तपाईँको 400 टिका लाउने, गेरुवा वस्त्र ओढ्ने, तपाईँको त्यसपछि पहेँलो वस्त्र ओढ्ने, यी सम्पूर्ण मान्छेहरूले चाहिँ यस्तो महत्त्वपूर्ण जागरण र जागृतिको विषयमा तपाईँको चाहिँ यसको चाहिँ तपाईँको विरोध गरेका छन्। र नेपाललाई तिरङ्गी र फिरङ्गीले नेपालको धर्म संस्कृति सक्ने, यहाँको राज संस्था सक्ने, संसारको एकमात्र हिन्दू राष्ट्र सक्ने तपाईँको जुन दुस्वप्न गरेर आजको स्थितिमा पुर्याएका छन्, यस्तै जागरण र जागृतिले नेपालबाट तेस्रो विश्व हुँदैन रोहितजी, नेपालबाट यिनीहरूको विनाश सुरु हुन्छ। किनभने नेपाल भनेको राम, शिव, बुद्ध, तपाईँको जनकदेखि लिएर यावतहरूको ज्ञानको केन्द्र हो। त्यो देवीको मूल स्वरूप नै नेपाल हो। यसैले नै तपाईँको के हुन्छ भने निर्धारण हुन्छ। तपाईँ, हामी त संयोगले आज तपाईँसँग यो तपाईँको संवाद गर्ने मौका भेटेँ, यो ईश्वरकै कृपा हो। त्यसै अब हामी कुराकानीको अन्त्यतिर पनि छौँ। जस्तो एकैछिन म फेरि यहाँलाई फर्काउन चाहेँ। हजुर, प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको अयोध्यातिरै, ताकि त्यो स्थान अयोध्या हो, त्यो रामकै भूमि हो भनेर भन्ने थप आधारहरू के छन्? अलिकति अझ तपाईँसँग यति धेरै ग्रन्थहरू छन्, त्यो आधारका विषयमा कुरा गरौँ। बिबी लालले के भन्नुहुन्छ भने राउटलेट वेयर कल्चर चाहिँ भेटिएको छ तपाईँको अयोध्यामा। यो चाहिँ कति भने 100 सन् 100 देखि 200 को मात्रै हो। त्यसलाई चाहिँ यो राउटलेटेड वेयर कल्चर भनेर भन्छ। त्योभन्दा अगाडिको बस्ती, मानव बस्ती भेटिएको छैन। त्यसैले अहिलेको अयोध्या तपाईँको चाहिँ प्रामाणिक नभएपछि त, र तपाईँको हाम्रो रामायणमा देखिएको चाहिँ जति पनि तपाईँको चाहिँ सीताको विवाहमा आउने समयदेखि लिएर लक्ष्मणले तपाईँको सीतालाई छोडिएको समयदेखि लिएर अहिलेको अयोध्या प्रमाणित हुँदैन भने त्यसको हाराहारीको केन्द्र त नेपालैले उहाँले उठाएको क्षेत्रै हुन्छ कि। जनकपुरबाट त्यसको दूरी सम्पूर्ण हेर्दाखेरि पनि तपाईँको त्यही नै देखिन्छ। र तपाईँको चाहिँ र यो अहिलेको अयोध्या चाहिँ यो चाहिँ 4औं शताब्दी पछि मात्रै यो चाहिँ गुप्तकाल भन्छ, स्कन्द गुप्ताको पिरियडमा लेखिन्छ। र तपाईँको यो कालिदासदेखि लिएर यावत शास्त्रहरूले पनि अहिलेको अयोध्यालाई प्रमाणित गरेको छैन। यो त इन्डियाका लागि पनि अवसर हो। त्यसैले तपाईँको प्रधानमन्त्री खड्गप्रसाद ओलीले देखाउनु भएको र रामायणमा उल्लेखित तपाईँको दूरी र राम र सीताको विवाह आउँदा जन्तीको प्रसङ्ग, त्यस्तै लक्ष्मणले सीतालाई त वाल्मीकि आश्रमको आसपासमा छोडेको प्रसङ्ग, यावत प्रसङ्गहरूले अहिलेको भारतमा भएको अयोध्याले चाहिँ प्रामाणिक हुँदैन। र यही अयोध्या नै तपाईँको यही अहिले प्रधानमन्त्री उठाउनु भएको यो क्षेत्र नै अयोध्या हुनसक्छ। त्यसका लागि हामीले तपाईँको अनुसन्धान गर्नुपर्छ। र यो चाहिँ पुरातात्विक दृष्टिकोणले पनि मैले पाएको जानकारी अनुसार यसको प्राचीनता चाहिँ अत्यन्तै तपाईँको चाहिँ प्राचीनता देखिन्छ।
त्यसैले मलाई के लाग्छ भने रोहितजी यो चाहिँ काशीदेखि अहिलेको ठोरीसम्मको एरिया यो बिचमा चाहिँ रामनगर आसपास र यही क्षेत्र भनौँ न यही क्षेत्र नै अयोध्या हुनसक्छ किनभने त्यसको त तपाईँको सिटीको त डेन्सिटी ठुलो हुन्छ त्यसको होइन त्यो हुनसक्छ र यो क्षेत्र चाहिँ अलिकति शान्ति क्षेत्रको रूपमा पनि देखिन्छ त्यो चाहिँ अङ्ग्रेजको पछिल्लो पिरियडमा पनि यो उनीहरूले त्यसलाई मिसयुज गर्न खोजे पनि यो क्षेत्र चाहिँ शान्ति क्षेत्रको रूपमा देखिने र अयोध्याको शाब्दिक अर्थ पनि यही क्षेत्रले बोकेको हुनाले पनि यही क्षेत्र नै हाम्रा प्रधानमन्त्री ओलीले नै उठाएको क्षेत्र नै यो चाहिँ अयोध्याको रूपमा देखिन्छ त्यसैले यो कुराको चाहिँ खोजी नीति हुनुपर्छ र सम्पूर्ण भारतीय र नेपालीहरूले चाहिँ यो क्षेत्र साँच्चीकै अयोध्यालाई हामीले प्रमाणित गर्यौँ भने सम्पूर्ण हिन्दूहरूको आस्थाको केन्द्र हुन्छ र ईश्वरलाई ज्ञानलाई हामीले कुनै अहिलेको क्षेत्र विशेषका छोड्नु हुँदैन यो सम्पूर्ण र नेपाल भनेको वेदोक्त भूमि हो भने भारत भनेको पुराणोक्त भूमि हो भारतीयहरूले वेदको अनुसरण गर्नुको विकल्प छैन त्यसैले भारतीयहरूले चाहिँ अहिले पनि भारतीयहरू गुलाम छन् रोहितजी कमनवेल्थको सदस्यबाट अहिले पनि अटेका छैन स्वतन्त्र भारत हो राममय भारत बनाऊ अहिलेसम्म राम मन्दिर अयोध्यामा बनाउन सक्नु भएको छैन भनेपछि त्यहाँ पनि राम मन्दिर बनाउन हामीले सहयोग गरौँ हाम्रा प्रधानमन्त्रीले उठाएको पनि ठुलो धनराशिमा तपाईँको राम मन्दिर बनाएर पुरातात्विक रूपले अन्वेषण गरेर संसारभरि नै रामको चाहिँ एउटा शिक्षा हामीले दिन सक्यौँ भने यो चाहिँ अहिले उहाँले उठाउनु भएको विषय चाहिँ नेपालको इतिहासमा न भूतो न भविष्य यसले चाहिँ हिन्दुत्वको जागरण र नेपाल भारतमा चाहिँ बन्धुत्वको जागरण हुनेछ यसले जुन तपाईँको डिजाइनले यहाँको चाहिँ पार्टीहरू दरबारहरू यहाँका सेनाहरू जति पनि पश्चिमाले चलाएका छन् यो दुईटै तपाईँको यो अहिलेको विषयले दुईटैहरूलाई राम्रो उत्तर दिएको छ भन्ने मलाई लाग्छ हुन्छ आजका लागि कुराकानी यति गरौँ जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद ल रोहितजी तपाईँले पनि यो महत्त्वपूर्ण विषयमा मलाई जुन बोल्ने मौका दिनुभयो यसका लागि म सर्वप्रथम धन्यवाद दिन चाहन्छु अन्तिममा म के भन्न चाहन्छु भने शैव सिद्धान्तले तीनवटा कुराहरूलाई चाहिँ महत्त्वपूर्ण विषय मान्छ अवधारणा अनुमान र अगमा फ्याक्ट्स एन्ड डाटा त्यसैले हाम्रो के हो भन्दाखेरि यो कुनै पनि द्वन्द्वको निकास चाहिँ तपाईँको केबाट हुन्छ भन्दाखेरि यी तीलाई हामीले जोड्न सक्यौँ अवधारणा अनुमान र अगमा फ्याक्ट्स एन्ड डाटाबाट जोड्न सक्यौँ भने तपाईँको के हुन्छ भने यो विषयको निरूपण हुनेछ र यो विषयले चाहिँ नेपालको चाहिँ यो आध्यात्मिक तपाईँको राष्ट्रको रूपमा नेपाल चाहिँ अध्यात्म राष्ट्रको रूपमा नेपालको मान्यतालाई थप बल मिल्नेछ र भगवान् श्रीरामले भन्नुभएको रामायणको मूल मर्म जो मान्छे शिवको भक्त हुँदैन त्यो रामको भक्त हुन त सक्दैन भन्ने मूल भावनालाई पनि यसले समेट्नेछ र नेपाल चाहिँ राम र शिवमय हुनेछ यही कामना व्यक्त गर्छु हस् हस् फेरि धन्यवाद आदरणीय दर्शकवृन्द हामी कुराकानी गर्दैथ्यौँ धर्म संस्कृति र इतिहासका अध्येता पेशल निरौलासँग उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद अहिलेका लागि यही सकिन्छ एपी न्युज यात्रा सँगै रहनुहोला नमस्कार